नेपालमा आएर एकजना चिनियाले गरिरहनु भएको फर्निचर व्यवसायका बारेमा चर्चा गर्दैछौँ। आज हामी काठमाडौँको ढल्कुमा आइपुगेका छौँ। उहाँहरूको यहाँ ठुलो सोरुम रहेको छ। मसँग यसै संस्थाका मुख्य व्यक्ति चाहिँ आज जोडिनु भएको छ र उहाँको भाषालाई नेपालीमा उल्था गर्नका लागि, अनुवाद गर्नका लागि मसँग एकजना नेपाली उद्यमी मनोज ठाकुर हुनुहुन्छ। उहाँले हामीलाई यसमा सहयोग गर्नुहुन्छ। मनोज दाई तयार हुनुहुन्छ? तयार छु, तयार छु, धन्यवाद। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ नेपालभित्रमा। धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न। उहाँको नाम चाहिँ मिस्टर वाङ। मिस्टर वाङ, हजुर। कति वर्ष हुनुभयो उहाँ? सन्ताउन्न वर्ष हुनुभयो है। नेपालमा कहिले आउनुभयो उहाँ? चिनियालीलाई आउनुभयो। 2000 सालमा आउनु भएको रहेछ। र सन् 2000 सालमा उहाँ चाहिँ नेपालमा आउनु भएको रहेछ। हजुर, सन् 2000 आउनु भएको। सुरुदेखि नै फर्निचर गर्नुभयो नेपालमा? मिलाई त यो चिसो खाइसकेको चाहिँ फङ्सन छ भयो। सुरु म आउँदाखेरि चाहिँ उहाँले चाहिँ कपडाको बिजनेस स्टार्ट गर्नुभयो अरे। हजुर, त्यसपछि लगत्तै चाहिँ उहाँले चाहिँ फर्निचरको काम स्टार्ट गर्नुभयो। फर्निचर सुरु गर्नुभएको कति भयो त? सुरुबाट नै यो नाम चाहिँ सनराइज फर्निचर भनेर नै गर्नुभयो। त्यो कन्फ्युन्सी चिनियानमा सन् 2008 उहाँले स्टार्ट गर्नुभएको रहेछ। हजुर, फर्निचर व्यवसाय चाहिँ फर्निचर व्यवसायसँगै कारखाना पनि फर्निचरको उत्पादनै गर्ने नेपालमा चाहिँ 2009年开始投产，就是家具厂。 काठमाडौँमा चाहिँ 2009 सालदेखि चाहिँ तपाईँ सन् 2009 चाहिँ उहाँले चाहिँ आफ्नो कारखाना चाहिँ स्टार्ट गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ कपडाको व्यवसाय नै हुनुहुन्छ। काठमाडौँ कहाँ गर्नुभयो उहाँले? चाहिँ नागेटी सीतापाला। उहाँ चाहिँ उहाँको कारखाना चाहिँ सीतापालादेखि स्टार्ट गर्नुभएको रहेछ 2009 सालदेखि। ए हजुर, सीतापालाबाट सुरु गर्नुभएको, अहिले पनि त्यहीँ छ? अहिले पनि त्यही सीतापाइलामै छ उहाँको चाहिँ कारखाना चाहिँ। र सोरुम चाहिँ हामी अहिले आएकै छौँ यहाँ यो ठाउँमा चाहिँ अहिले। र बानेश्वरमा हाई योगिनेको चाहिँ बानेश्वरै होस् भा उहाँको चाहिँ विभिन्न ठाउँहरूमा, काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूको सोरुम पनि छ र कारखाना चाहिँ उहाँहरूको सीतापाइला। सीतापाइलामा मुख्य कारखाना राखेर काठमाडौँका विभिन्न हजुर हजुर चोक बजारहरूमा चाहिँ उहाँहरूले आउटलेटहरू खोल्नु भएको छ। हजुर हजुर। लगभग 15-16 वर्ष भएछ उहाँहरूले नेपालको फर्निचर क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको। कस्तो भइराखेको छ नेपालमा फर्निचरको व्यवसाय, कस्तो लागिरहेछ उहाँहरूलाई? किसिमको लियोनियन चाहिँ सँगै हिजो चाहिँ सँगै समय उहाँ चाहिँ मोटामोटी 16 वर्ष भइसक्यो नेपालमा आउनुभएको र धेरै कम चाइना फर्किनुहुन्छ। र यो विगत 16 वर्षमा चाहिँ यस्तो हेर्दाखेरि राम्रै नै बिजनेस छ उहाँहरूको र प्रिमियम क्वालिटीको फर्निचर भएको कारणले गर्दा पनि नि मार्केटमा अझै टपमै हुनुहुन्छ भन्नुहुन्छ उहाँ चाहिँ। चिन अब आउने जाने कम हुन्छ भन्नुभयो, नेपाल धेरै मन परेर कि व्यस्त भएर? खास नि खान्सिगन निप सोही नि पुहोइपो हाइस मेरो सँगै खनमाङ सोही नु नि उहाँले चाहिँ एक त व्यापारिक कारणले गर्दा पनि उहाँ नेपाल आउनुभयो र नेपालमा चाहिँ यो फर्निचरको सायद राम्रै मार्केट हुन्छ भनेर पनि उहाँले यो बिजनेस स्टार्ट गर्नुभयो। र नेपाल उहाँले के भन्छ, नेपाल एकदमै राम्रो देश हो र चाइनिजमा एक्ज्याक्टली भन्दाखेरि चाहिँ उहाँलाई नेपालसँग माया प्रीति बसेको कुरा गर्नुभएको भएको सन्दर्भ छ। र व्यवसाय पनि राम्रै भएको कारणले गर्दा नै उहाँ चाहिँ अलिक कमै र नेपालप्रतिको मायाले गर्दा पनि उहाँ चाहिँ एकदम कमै चाइना फर्केर जानुहुन्छ। यो कम्पनी चाहिँ जस्तो उहाँको निजी हो कि उहाँहरूको समूह छ कि कसरी सञ्चालन भइराखेको छ नेपालमा? चाहिँ कङसाङसी नि त चाहिँ जिता हाई चाहिँ खाइयो भेतर चाहिँ
在这里面，啊，家具厂。对，这是我是他是说是你是一个老板还是一个还别的老板，在这个工程里面。工程里面两个老板。啊，我还是一个合作伙伴，就是以前做贸易的朋友。啊，是尼泊尔人是吧？尼泊尔人。啊。व्यवसायमा चाहिँ उहाँको एउटा एकजना नेपाली पनि पार्टनर हुनुहुन्छ सायद नियमले पनि सायद एकजना नेपाली पनि हुनुपर्छ भन्ने लाग्छ त्यसले गर्दा एकजना नेपाली पनि हुनुहुन्छ जुन चाहिँ एरियासँग आबद्ध हुनुहुन्छ ए मतलब त वासँग एकजना नेपालीको पनि साझेदारी हजुर हजुर यो कम्पनी चलिराखेको हजुर हजुर ए नेपाल मन पर्यो भन्नुभयो उहाँले उहाँलाई के मन पर्यो नेपालीहरूको स्वभाव मन पर्यो यहाँको मार्केट मन पर्यो हावापानी मन पर्यो के राम्रो लागेछ खासै छ नि सिवान नेपाल जसै नेपोरेन हाँसे नेपोर यत्रो वर्ष काम गर्नुभयो अब नेपाली साझेदारसँग पनि मिलेर काम गरिराख्नु भएको छ यहाँका कामदार त्यसै गरी साझेदार अनि बजार बजारका ग्राहकहरू चाहिँ कस्तो लाग्यो उहाँलाई खासो निन्द कोङ्गन सुब्छ नि पोर उहाँको चाहिँ व्यवसायमा चाहिँ मोटामोटी तपाईँको 98% चाहिँ नेपालीजहरू नै हुनुहुन्छ कामदारहरू र उहाँको अर्थअनुसार चाहिँ धेरै लामो समयसम्म उहाँहरू चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ त्यसबाट उहाँले के भन्नुहुन्छ नेपालको काम गर्ने मान्छेहरू पनि र उनीहरूको एक प्रकारको बानी व्यवहार एकदम राम्रो छ त्यस कारणले गर्दा पनि नि धेरै लामो समयसम्म चाहिँ उहाँहरूसँग आबद्ध भएर काम गर्ने मान्छेहरू बसिराख्नु भएको छ 98% लगभग नेपाली भन्नुभयो लगभग अहिले चाहिँ तपाईँहरूको फ्याक्ट्रीसँगै गरेर आउटलेटहरूमा सबैतिर गर्दाखेरि कति चाहिँ मान्छेले रोजगारी पाइराखेका छन् चाहिँ त कन्सानले यो सिगको टिकाउँछु यो उहाँको चाहिँ सबै व्यवसायहरू मिलाएर चाहिँ मोटामोटी 80 कामदार हुनुहुन्छ जुनमा चाहिँ कतिजना कारखानामा पनि काम गर्छन् कतिजना तपाईँको सोरुमहरू पनि काम गरेको छ नि मोटामोटी तपाईँको 80 एउटा वर्कफोर्स चाहिँ उहाँले सम्हाल्नु भएको छ कति कमाउनु भयो त यो बिचमा नेपालबाट कस्तो छ आम्दानी सरस्वती भन्दाखेरि व्यवसायको एकदम राम्रो कुरा गर्नुभयो उहाँले चाहिँ पैसा त मैले त्यति कमाउन सकेको छैन तर म चाहिँ एकदमै खुसी छु खुसीको कारण चाहिँ अघि भने जस्तै नि तपाईँको एक त नेपालप्रतिको माया र एउटा टिम जुन बिल्ड गर्नुभएको छ त्यसप्रति चाहिँ उहाँ एकदमै आभारी हुनुहुन्छ र पैसा कम कमाए पनि एकदमै खुसी हुनुहुन्छ जुन चाहिँ खुसी चाहिँ सायद चाइनाभन्दा चाहिँ बढी यहाँ चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा उहाँ चाहिँ राख्नुहुन्छ र उहाँको चाहिँ जसरी यो एउटा टिम जुन छ र टिमहरू पनि उहाँबाट एकदमै खुसी हुनुहुन्छ र उहाँ पनि उनीहरूबाट एकदम खुसी भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ एकदमै भनौँ न नेपालप्रतिको माया र जुन व्यवसाय गरिराख्नु भएको छ मैले अघि पनि भनिहालेँ पैसा कम कमाए पनि एकदमै खुसी आत्मसन्तुष्टि चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ र मैले पहिला भने जस्तो बानी बेहोरादेखि लिएर भनौँ न एक प्रकारको हामी बिचमा आत्मीयता एकदमै राम्रो छ जस्तो उहाँहरूले चाहिँ आफ्नै उत्पादन मात्रै बिक्री गर्नुहुन्छ कि चिनबाट पनि आयात गरिन्छ कि कस्तो छ यो बेच्ने सामग्रीहरू चाहिँ फर्निचरका नि त भन्सान निमेन सो दिमेन चेचिचो चाहिँ निपोर खाइसक्छौँ
सबै प्रोडक्टहरू नै 100% प्रोडक्टहरू नै तपाईँको नेपाली प्रोडक्ट नै नेपालमै उत्पादन हुन्छ र कुनै पनि कुरा चाहिँ आयात गरेर चाहिँ चाइनाबाट आयात गरेर होइन कि यहीँ नै उत्पादन गरेर चाहिँ तपाईँको यसो तपाईँलाई भनिहाल्नु भयो जुन तपाईँलाई उत्पादन गरेर नै यहाँ मार्केटमा उहाँहरूले बेच्नुहुन्छ. जस्तो नेपालकै उत्पादन भन्नाले अब काठहरू प्रयोग गर्ने हो कि कस्ता कस्ता मटेरियलमा चाहिँ नेपालमा चाहिँ डिपेन्ड हुन सक्ने बाहिरबाट ल्याउनु पर्ने त्यस्ता केही हुन्छन्? निन्दो कङसाङ निमियन चाहिँ चुमु सि छौँ निको सि निको त हाइसे छौँ छौँको माइक लाग्यो चाहिँ मु मुठौ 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 छा तो सि निपो र ता वु जिन वु जिन जदा मा लो सि आ गुइ दाओ या आ पी गे या तो सि चुमको जिन ला. प्रत्येक उत्पादनहरूमा चाहिँ काठ जुन युज हुन्छ मोटामोटी नेपालकै काठ युज हुन्छ र त्यसमा लगाइने अरू जति जस्तै तपाईँको टास्ने कुरादेखि लिएर पोलिसहरू गर्ने कुराहरू चाहिँ तपाईँको चाइनाबाट नै निर्यात हुन्छ आयात हुन्छ सरी. र काठको कुरा गर्दाखेरि चाहिँ मोटामोटी 100% नै नेपालकै काठहरू युज गरेर चाहिँ उहाँहरूले चाहिँ उत्पादन गरिराख्नु भएको हुन्छ. अब यो शिल्प कला कौशलको कुराहरू चाहिँ अब चिनिया कला कौशलबाट बढी प्रभावित छ कि उहाँहरूको उत्पादन अब नेपाली सिप कला कौशल नै यसमा चाहिँ प्रयोग भइराखेको छ? खासै सो चाहिँ याङ्जु त च्या चाहिँ से सुङ चौको रङ त चाहिँ सो से चाहिँ चौँ चाहिँ चाहिँ चौँ से छौँ चौँको लागि त हाइस चाहिँ छैन मिङ पाला तान्छ चाहिँ डिजाइन उहाँको अनुसार चाहिँ तपाईँको मोस्ट अफ द फर्निचर चाहिँ तपाईँको चाइनिज स्टाइलमै छन् र बनाउने चाहिँ नेपालीहरूले नै बनाउने हो र धेरै सबैभन्दा अघि भने जस्तो चाहिँ काठहरू सबै नेपालकै हुने हुन् र नेपालीहरू नै कामदारहरू प्रयोग गरेर चाहिँ नि चाइनिज स्टाइलमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको यो फर्निचरहरू उत्पादन गर्दै हुनुहुन्छ. यो किसिमको प्रिमियम सेगमेन्टको फर्निचरहरू बनाउन अनि बिक्री गर्न कतिको सहजता रहेछ होइन? अब सामान्यतया नेपाली मार्केटमा यो किसिम उत्तिको गुणस्तरको फर्निचर चाहिँ बढी आयातित मात्रै देखिन्छ. यहाँ लोकल मेडहरूमा त्यति खालको फिनिसिङ देखिँदैन. उहाँहरूले त्यसलाई चाहिँ कसरी हुन्छ नि एउटा परिणाम दिन सक्नुभयो यो यो खालको उत्पादन गर्न चाहिँ मसिनरीको कुरा हो कि यसमा के छ खास? खास नि चुए त चाहिँ रोङ्पु रङ्गे चाहे नि पो चाहिँ चौँ खाङको त च्या चुए खै चुसङ्गी आ इवजु त पुसु निपोमुछाइ 这个泡沫板就是锯木粉做的，不是一种木材做的，就是一种那个就是泡沫板，这两种原料做的。我们这里做的是真正的木工板跟实木做的。而且他是说这个里面的客人是哪一种客人？我是做尼泊尔中高端的。 客户就是中间人，就是中间的，就是你在政府里面上班呢，这些，稍微有一点钱的人，能消费得起。 उहाँको अनुसार चाहिँ अब प्रिमियम क्वालिटीकै फर्निचरहरू छन् र उहाँहरूको मेन कस्टमरहरू भन्नु चाहिँ अब स्पेसली सरकारी अफिसहरूमा र जुन चाहिँ कर्पोरेट लेभलमा युज हुन्छ एकदम हाई स्ट्यान्डर्ड कस्टमरहरूले चाहिँ मात्रै अफोर्ड गर्ने कारणले गर्दा चाहिँ उहाँहरूको टार्गेट मार्केट र उहाँहरूको कस्टमर पनि नि त्यही अनुसारको नै फर्निचरको प्राइस र क्वालिटी अनुसार एकदमै धनी कस्टमरहरू भनौँ उहाँहरूको चाहिँ मेन कस्टमर चाहिँ धनी एउटा टार्गेटै कस्टमरहरू हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ र उहाँहरूको जुन फर्निचरहरू उहाँ त्यो स्ट्यान्डर्डले खोज्नुहुन्छ ठ्याक्कै मेल खाने हुँदा चाहिँ उहाँहरूलाई कस्टमर त्यो कस्टमरहरूले बेच्नलाई त्यति गाह्रो पनि छ. 我为什么贵呢？还有一个原因就是我的服务，我的品质，就是我这个质量，质量好。然后呢，我服务，我的服务能达到十年。
就是你有问题，十年之内你可以找我。十年是吧？十年。但是我们的 furniture 的 quality 一点没让我们的 quality 的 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 quality सबै प्रकारका सामानमा चाहिँ तपाईको 10 वर्षको वारेन्टी नै दिएर काम गरिराख्नु भएको छ र क्वालिटी अनुसार चाहिँ तपाईको र सर्भिस पनि उहाँले कुरा गर्नुभयो सर्भिस पनि एकदम राम्रो भएको कारणले गर्दा चाहिँ नि कम्पिटिटिभली चाहिँ सामानहरू महँगै छन् र त्यही टार्गेटले नै मात्र उहाँले कारोबार गर्नुभयो राइसर अफिसर फर्निचरहरुमा उहाँहरुले के के बनाउनु हुन्छ बा के के हुन्छ चाहि चायोङ द चाकी राहो पाङफुङसली योङ द तो यो सब उहाँहरुको अनुसार चाहिँ तपाईको फ्यामिली अथवा घरमा युज गर्ने खालका फर्निचर देखि लिएर अफिसियल जुन अघिमै मैले भनिहाले उहाँ अफिसियल फर्निचर प्लस घर घरहरु पनि युज गर्ने खालको फर्निचर दुवै प्रकारका उहाँहरुले चाहिँ उत्पादन गरिराख्नु भएको छ जस्तो उहाँहरुले अब नेपाल मा बनाएर नेपालमा मात्रै बेच्ने हो कि अब अरु देशमा पनि गइराख्या छ जस्तो चाइनामा पनि गइराख्या छ यहाँबाट बनेर चेसी तंग चाहिँ चु चाहिँ निपोनीमा मा हास चाइनी बाजारमा चु पुछ माइक के त खोज कोइ नै कोइ नै हो यो चाहिँ निपो हन्दो दिफोन यो वाला जाजु पोखला चितवा पिया कंजी आ निबा कंजी तो यो हाम्रो छ छामपि इटाली उहाँको अनुसार चाहिँ उहाँहरूले चाहिँ बाहिर एक्सपोर्ट गरिराख्नु भएको छैन जति पनि उत्पादन हुन्छ काठमाडौँ मात्र नभएर तपाईँको विभिन्न सहरहरूमा पनि उहाँहरूले चाहिँ सामानहरू बेचिराख्नु भएको रहेछ उहाँको अनुसार तपाईँको वीरगन्जदेखि पूर्व तपाईँको इटहरीदेखि लिएर पश्चिम तपाईँको नेपालगञ्ज तपाईँको पूर्वमा आएर तपाईँको वीरगन्ज पोखरा बुटोलदेखि लगायत धेरै सहरहरूमा चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ जस्तो अब यति ठुलो चाहिँ हुन्छ नि एउटा फर्निचरको साम्राज्य चलाउन च्यालेन्जहरू के हुँदो रहेछ कठिनाइहरू खासो निजो पाल्छ चाहिँ खन्ता अनि निचो त खन्रोङी पुरोङी त्यो चाहिँ के छ नि यहाँ चाहिँ 刚开始的时候有点难，人家不相信我这个产品是尼泊尔木材做的，尼泊尔生产的，都以为是中国生产的，啊，后面慢慢几年以后呢，慢慢大家都知道了以后呢，就觉得都是老客户啊，就是过来，采购啊，啊，做代理啊，就这样。啊不，嗯，始终没想到，但是这，这么多furniture，business过来，很困难，还打过去，所以。 समय बित्दै बित्दै गए अनुसार चाहिँ तपाईँको क्वालिटीहरू कस्टमरले बुझ्दै जाँदाखेरि चाहिँ नि बिस्तारै बिस्तारै आएर चाहिँ नि र नेपालकै काठलाई पनि यस्तो बनाउन सकिन्छ र यो यो स्ट्यान्डर्डको चाहिँ तपाईँको फर्निचरहरू उत्पादन हुन्छ भन्ने विश्वास दिलाउँदै दिलाउँदै जाँदा चाहिँ अहिले चाहिँ सुरुको समयमा चाहिँ एकदम गाह्रो भएको थियो तर समय बित्दै बित्दै जाँदाखेरि तपाईँको नि मान्छेहरूले सामानहरू बुझ्दै गएपछि चाहिँ अलिक सजिलो भएर आएको छ अब नेपाल कति समय बस्नुहुन्छ अथवा आफ्नो चाहिँ जे होस् सक्रियता रहने बेलासम्म बस्ने हो कि के सोच्नु भएको छ भने आफ्नो तासो नि नि चाहिँ यो मै तासँग खोइजा खासै लिउजा लिउसा जाए नि भयो सिधै हामी तासँग खोइजा यो वद नि यसो जुन निपो चाहिँ दोसु यो छु हलान लिउस्ला आ म चाहिँ आदा का 10 年嘛 अब अहिले तत्काल त उहाँहरूको चाहिँ फर्केर जाने त्यस्तो त्यो छैन र सँगै परिवार पनि यहीँ उहाँको छोरी पनि यहीँ नेपालमै पढ्दै हुनुहुन्छ र अहिले उहाँले चाहिँ त्यसरी फर्केर जाने अहिलेसम्मको अहिले प्लान कुनै पनि प्लानहरू गर्नु भएको छैन ए उहाँको परिवार नै यतै हुनुहुन्छ है हजुर हजुर ए मतलब नेपालमा घर पनि बनाउनु भयो कि के छ नि चाहिँ नि यो फाल चाहिँ我要你不我们企业买的地啊对在哪个地方在他知道那个地方我叫不出来挂到后面昆塘哦啊对不对对不对我还没在
यही गत वर्ष नै उहाँहरूले चाहिँ आफ्नै घर किन्नु भएको छ तपाईँको ठुलो भर्याङ पनि. त्यो हेर्दा पनि सायद उहाँको नेपालप्रतिको मायाले गर्दा चाहिँ तत्कालै फर्केर जाने त्यस्तो कुनै प्लान पनि गर्नुभएको छैन, र प्लस उहाँहरूको परिवारै यहीँ भएको कारणले गर्दा पनि अझै उहाँहरूले चाहिँ फर्केर चिन जाने अहिले त्यस्तो कुनै पनि प्रकारको. कतिजना बच्चा उहाँको कति कतिमा पढ्छ? चिका खाइज उहाँको चाहिँ छोरी पनि 16 वर्षको उमेरमा आउनु भएको रहेछ र अहिले यही नै स्कुल पढिराख्नु भएको छ. त्योहरू हेर्दा पनि उहाँप्रतिको उहाँ नेपालप्रतिको मायाले गर्दा पनि सायद अहिले उहाँहरूले चाहिँ अब परिवारै यहीँ भएको कारण अहिले घर पनि किन्न सक्नु भएको छ, त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ तत्काल चाहिँ भनौँ न फर्केर जाने त्यस्तो कुनै. यत्रो वर्ष नेपाल बस्नुभयो, नेपालमै व्यवसाय लिएर जानुभएको छ, नेपाली भाषा चाहिँ किन सिक्नु भएन त अप्ठ्यारो लाग्यो उहाँलाई? खास नि उयो खोइसो उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो. उहाँले चाहिँ आफ्नो कामदार अथवा सहयोगीहरूलाई चाहिँ चाइनिज नै सिकाउनु भयो र उहाँहरूले पनि चाइनिजै बुझ्ने कारणले गर्दा पनि उहाँहरूले नेपाली भाषाप्रति चाहिँ अलिक कमजोरै हुनुहुन्छ र सिक्ने अवसर पनि पाउनु भएन भन्नु. नेपाली सिक्ने रहर चाहिँ छ उहाँलाई? नि सिवान चाहिँ निको भयो. 但我不会说呀，喜欢是喜欢呀，我学不会呀。那身边的人，人家都跟我讲中文啊。你的孩子他们会不会？会，英语。嗯，你不会不会？不会啊。那个，啊不，完了 这，啊不，那巴黎，巴萨呢，阿里，嗯，加入 操，学不来的呢。嗯。这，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 这
बोल्नको लागि एकदम गाह्रो छ, इङ्ग्लिस चाहिँ राम्रो छ बोल्नुहुन्छ है, नेपाली भाषा चाहिँ अझै गाह्रो नै लाग्छ मलाई। अब सनराइज फर्निचरलाई अझै चाहिँ विस्तार गरेर देशभरि अरू ठाउँमा पनि अपग्रेड हुँदै जाने योजना छ कि हुन्छ नि, काठमाडौँलाई नै बढी चाहिँ टार्गेट गरेर व्यवसाय गराउने कि उहाँको भावी योजनाहरू चाहिँ के छ? अनि यो समता छ हामी त भन्छ चाहिँ चाहिँ छिटा त छ खाए छ्या चाहिँ छिटा त छ चाहिँको छिटा छ जी पनि त होला都有了，但然后呢，我现在最大的希望呢，就是说能跟印度能做上生意嘛，啊，就是把中国的产品啊，在这里，包括那个其他的行业的啊，不是光光家具，就是能打开这个印度市场嘛。उहाँको अनुसार चाहिँ अब नेपालमा चाहिँ काठमाडौँ पनि सबैभन्दा धेरै सोरुमहरू छ र अहिले त उहाँहरूको सामान सामग्रीहरू चाहिँ मतलब फर्निचरहरू चाहिँ धेरै जसो सहर नेपाली सहरहरूमा चाहिँ बिक्री वितरण भइरहेको छ, तर त्यसरी पसलै खोल्ने गर्ने कुनै प्लान छैन। तर उहाँको अर्को ठुलो प्लान चाहिँ के छ भने चाहिँ यो फर्निचर व्यवसायलाई चाहिँ तपाईँको इन्डियाको मार्केटमा चाहिँ बेनिफिट कसरी गराउने भन्ने कुरो उहाँको चाहिँ प्लान भइरहेको छ, किनभने भारत ठुलो छ र उहाँको मार्केट अझै ठुलोभन्दा ठुलो गराउने एउटा प्लान चाहिँ तपाईँको भारतले गरेको छ। चिन भनेपछि नेपालको छिमेकी राष्ट्र पनि भयो होइन, अब चिनियाहरूका लागि लगानीका लागि होइन व्यवसायका लागि एउटा उचित गन्तव्य नेपाल हो जस्तो लाग्यो उहाँलाई, अरू चिनियाहरूलाई पनि यसरी व्यवसाय गर्न चाहिँ उहाँले बोलाउने गर्नुभएको छ कि छैन?对你的朋友朋友在在中国，你说不说他们过来到你国做生意啊？就我们现在有个华商联合总会嘛，我们有个商会知道吗？商会，商会就是门口不是挂了一个商会啊啊，这是我们在宁波的企业，啊，就是说在希望很多中国人做实体的到宁波这个地方来建厂，然后出口。这个是我们在做的事情。OK，
उहाँको अनुसार चाहिँ व्यवसाय गर्नुभन्दा पनि यस्तै खालको कल कारखानाहरू साना व्यवसाय, अब फर्निचरलाई साना व्यवसाय ठुलै व्यवसाय छ, र त्यसबाट बिजनेस गर्न आउनुभन्दा पनि उहाँहरूले चाहिँ नेपालमा चाहिँ सानातिना कल कारखानाहरू खोल्नको लागि, र अझै पनि उहाँले भन्नुहुन्छ कि धेरैजना साथीहरू चाहिँ जसले चाहिँ तपाईँको कल कारखानाहरू खोलेका छन् त्यस्तो खालको साथीहरूले चाहिँ उहाँले चाहिँ एकदमै सजेस्ट गर्नुहुन्छ कि आएर चाहिँ यहाँ नेपालमा चाहिँ नि कुन तरिकाले हुन्छ सजिलोभन्दा सजिलो तरिकाले चाहिँ कल कारखाना खोल्नको लागि चाहिँ उहाँले एकदमै सजेस्ट गरिराख्नु भएको छ। के भन्छन् उहाँको आफन्तहरूले होइन रिलेटिभहरूले यताउति साथी सर्कलहरूले नेपालमा गएर व्यवसाय गरिरहेको छु अब उनीहरूलाई पनि त्यसरी चाहिँ हिँड गरौँ भन्ने हिसाबले प्रस्ताव गर्दाखेरि उनीहरूको रेस्पोन्स चाहिँ के हुन्छ? ले त फोन गर्नु थामेन यु हेम कु यही लाइट आउने भयो खाए कसोसँग छो खाएको छ खाएको छ उहाँलाई पनि कसरी रियाक्ट गर्छ? 就是现在我们有做电池，电池什么汽车里面那个电池，然后那个做鞋的，啊，有好几个，通过我们一起啊，就是推动这个项目啊。我话过，说在，特别过，家里么，家里么用的，特别个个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 个
जुत्ताको कारखानादेखि लिएर कपडाको कारखानादेखि लिएर र कति कुरा उपयोगी कुराहरू जुन चाहिँ नेपालमा उत्पादन गराउन सकिने खालका साथीहरू पनि अहिले पनि आइसकेका छन् र अरू साथीहरूले पनि आउनु भनेर चाहिँ उहाँले चाहिँ सजेस्ट गर्नुहुन्छ र त्यसरी त फङ्गेमा चाहिँ चोङको तोनिया सोसम्म हसेन्स निजा हिबो चोसनिया नि त फङ्गेमा चाहिँ चोङको उहाँको अनुसार चाहिँ उहाँको साथीहरूले पनि जुन चाहिँ चाइनामै हुन्छ उहाँको आफ्नो साथीहरू जुन चाहिँ उहाँलाई देखेर चाहिँ नि एकदम इम्प्रेस पनि हुनुहुन्छ विदेशमा गएर विदेशै भनौँ विदेशमा गएर चाहिँ कारखाना खोलेर बस्नु भएको छ र उहाँहरूले चाहिँ एकदमै राम्रो ठान्नुहुन्छ किनभने धेरै चुनौतीहरू हुँदा पनि तपाईँको विदेशमा गएर चाहिँ यसरी ठुलो कारखाना खोलेर बस्नु भएको छ भने एकदमै उहाँले चाहिँ गर्व फिल गर्नुहुन्छ उहाँको साथीहरूले सरकारको कुरा गर्दाखेरि चिनिया सरकार अब चिनिया कम्युनिस्ट पार्टी सिपिएसीको त्यतापट्टि चाहिँ शासन व्यवस्था छ उनीहरूको चाहिँ प्रतिक्रिया सपोर्ट कस्तो रहन्छ यसरी चाहिँ बाह्य देशमा आएर व्यवसाय गर्दाखेरि उहाँहरूलाई यो मै हो पाङ पाङवाङसँग त निमित्त सङ्ख्या什么你来到你不开一个广场啊是是是你银行帮你们还是从那个政府帮忙我们没有麻烦什么政府帮忙啊就是我们该做的事情我们尽量自己去做嘛啊没必要去麻烦那个政府也帮不了什么忙我按照这样不比如说我们现在还没在 ठुलो लागे पनि यो व्यवसाय अझै पनि सानो हो र आफै आफै कुनै प्रकारको मद्दत नभइकन उहाँले आफै नै खोल्नु भएको र उहाँले उहाँको अनुसार चाहिँ अब त्यता त्यो प्रक्रियामा जाँदा अथवा मद्दतको उसमा जाँदाखेरि धेरै नै झन्झट भएको कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नै आफ्नै पैसाले नै उहाँहरूले खोल्नु भएको हो र अघि भनेअनुसार चाहिँ उहाँहरू चाहिँ त्यो प्रक्रियामा जाँदा अथवा मद्दत अथवा ब्याङ्कबाट अथवा कुनै प्रकारको मद्दतबाट जाँदाखेरि चाहिँ एकदमै झन्झटिलो भएको कारणले गर्दा चाहिँ र यो व्यवसाय उहाँहरूको अझै पनि सानै हो भन्नुहुन्छ त्यसले गर्दा चाहिँ नि आफै नै उहाँहरूले स्थापना गर्नु भएको नेपाल घुम्न चाहिँ कहाँ कहाँ जानुभयो तपाईँ उहाँ नेपाल अधिराज्य नै घुमिसक्नु भएको छ र व्यावसायिक कामले गर्दा पनि र घुम्ने मनसाले पनि नेपाल अधिराज्य नै उहाँ घुमिसक्नु भएको छ अब यो भिडियो त नेपालीहरूले हेर्छन् होइन नेपालीहरूलाई दिने सुझाव चाहिँ के छ उहाँको एउटा उद्यमीका हिसाबले नेपालीहरूको कार्यशैली ठिक छैन कि अथवा ठिक छ कि उहाँले के भन्नुहुन्छ其实这个缘分啊你知道吧我以前对尼泊尔不了解我是当过兵啊然后呢当时我们中国不是做生意嘛啊我就我是从地图上找到这个地方地图上面地图知道吗我知道啊从地图上找到尼泊尔这里九六年一九九六年到了西藏口岸啊就樟木
听得懂吗？听明白了。九六年，然后九六年的时候呢，就看到尼泊尔的那些车子啊，特别漂亮。特别漂亮。因为这个车子上面花了很多那个山啊、水啊，啊，就是哎，我说这个地方是很神秘的，我必须得到尼泊尔来，我要来看看，这样来的。एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो यो उहाँले चाहिँ सन् 1996 मा चाहिँ नि उहाँले नेपाल कसरी पत्ता लाउनु भन्दाखेरि चाहिँ उहाँले चाहिँ म्यापमा हेरेर चाहिँ उहाँ चाहिँ सिचाङ जुन चाहिँ तपाईँको हाम्रो बर्डर पर्छ त्यहाँ आएर हेर्दाखेरि चाहिँ नेपालको बारेमा बुझ्दाखेरि चाहिँ एकदमै मन पर्यो अरे र त्यो देखाइमा पनि यति राम्रो देश छ र सुरुमा उहाँलाई नेपालको बारेमा त्यति थाहा थिएन जब आएर बस्दै जाँदाखेरि तपाईँको एउटा लाइफस्टाइलदेखि लिएर हामी कतिको बिस्तारै काम गर्छौँ उहाँलाई त्यो नै मन पर्यो र नेपालीहरूप्रतिको जुन एउटा सद्भाव छ र जुन प्रेम छ त्यो अझै पनि भनौँ न अब अघि सोध्नुभएको प्रश्नमा म यो जोड्न चाहन्छु कि यो नै तपाईँको लाइफ हो हामी यहाँको नेपाली जुन हाम्रो एउटा डे टु डे लाइफको शैली चाहिँ एकदमै मन पर्यो र उहाँले चाहिँ जुन व्यवसायिक रूपमा चाहिँ जुन अघि सोध्नु भएको चाहिँ के चाहिँ सजेसन गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि एकदम ठिक छ जस्तो चाहिँ एकदमै राम्रो छ र त्यो चाहिँ सुझाव गरिदिनुभयो अब अन्तिममा एक दुईवटा क्वेसन जस्तो काठमाडौँमा चाहिँ उहाँहरूको कहाँ कहाँ छ आउटलेट अब यो सामान चाहिँ कहाँ आएर किन्ने कसरी किन्ने अथराइज डिलर चाहिँ कहाँ कहाँ छ चाहिँ च्यातुली नै आयो यो चिगो शान्ति आयो几个商店代理商很多就是我们家具厂的商店就这一个但是代理商就是卖我家具的很多这个那个苏玛他知道嗯在巴黎说巴黎说巴登巴登也有、巴登也有然后呢那个啊那边那个地方叫什么地方飞机站那边附近都有对对对这里附近、啊、在巴登也有是吧对巴登差不多六七个吧就是有七个八个嘛अब काठमाडौँमा चाहिँ तपाईँको आठवटा आउटलेटहरू छन् उहाँहरूले चाहिँ तपाईँको एउटा त यहीँ भइहाल्यो तपाईँको ढल्कुमा भइहाल्यो एउटा बानेश्वरमा छ पाटनमा पनि रहेछ पछि तपाईँको जडीबुटीमा पनि छ त्यस्तै गरेर तपाईँको आठवटा लोकेसन्सहरू छन् त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ नि सामानहरू जुन फर्निचर घरमा युज गर्ने फर्निचरहरू किन्न सक्नुहुन्छ उहाँहरूले पाएको पर्ने हिसाबले अब त्यो ठाउँहरूमा जान सक्नुहुन्छ होइन मुख्य अब बानेश्वर चोकैमा छ सिभिल हस्पिटल नजिक हजुर बिआइसिसीको अपोजिटमा सनराइज फर्निचरको आउटलेट भयो र ढल्कुमा पनि ढल्कुमा ठुलो सोरुम छ यहाँ हजुर यो भिडियो हेरेर आउने ग्राहकहरूलाई चाहिँ केही डिस्काउन्ट दिनुहुन्छ खान्तर जगत हेरी हो यो मे हो ताचा रुपे यो खरेनलाई म आइपुग्छु दफा यो मे हो ताचा ताचा वो मे सिधै मेगो चेज वो मे गाउँ होदुङ जो खरेन给很多客户优惠出去अहिले तपाईँको उहाँहरूले चाहिँ अहिले एउटा सेल पनि ल्याइराख्नु भएको छ र त्यो चाहिँ तपाईँको केही न केही प्रतिशत चाहिँ नि प्रत्येक आउटलेटहरूमा चाहिँ तपाईँको डिस्काउन्ट चलिरहेको छ तपाईँहरूको उहाँहरूले उहाँको अनुसार चाहिँ तपाईँको बानेश्वर सोरुममा चाहिँ नि एकदम राम्रो डिस्काउन्ट र एकदम राम्रो डिल्सहरू पनि अहिले उहाँहरूले चाहिँ राखिराख्नु भएको छ बानेश्वर सोरुममा चाहिँ जो सेल अफरहरू सुरु भइसक्यो छ हुन्छ उहाँले समय दिनुभयो कुराकानी गरिदिनुभयो नेपाल चित्रको तर्फबाट हाम्रो दर्शकहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद सी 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 सी